नमस्कार, म सुयोग अधिकारीको तर्फबाट। आदरणीय दर्शक वृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष, अनि तपाईँको साथमा छु आजको व्यवसायमा। म सुयोग छु अहिले यति बेला। दर्शक वृन्द, आजको व्यवसायमा मैले तपाईँहरूको बिचमा एउटा विशेष तन्त्रसँग सम्बन्धित जानकारी प्रस्तुत गर्दैछु। दर्शक वृन्द, आजको व्यवसायमा मैले जुन जानकारी प्रस्तुत गर्दैछु, यो जानकारी चाहिँ विशेष गरी एक लोटा जलले, एक लोटा तामाको लोटाको एक लोटा जलले चाहिँ तपाईँको दैनिक जनजीवनमा जुन ऋणसँग सम्बन्धित समस्या तपाईँले झेलिराख्नु भएको छ, सोबाट मुक्ति दिलाउन तपाईँलाई सहयोग गर्छ। यदि तपाईँ दिन प्रतिदिन ऋणको दलदलमा डुब्दै जानु भएको छ, तपाईँले ऋण तिर्ने कुनै विकल्प आदि देख्नु भएको छैन, र तपाईँ वास्तवमै ऋणका कारण पीडित एवं प्रताडित बन्दै हुनुहुन्छ, यदि भने तपाईँले यो उपायको प्रयोग गर्न सक्नुहुन्छ। यो उपाय प्रयोग गर्नका लागि तपाईँले शनिबारको दिनबाट यो उपायलाई प्रयोग गर्नुपर्छ, र तपाईँले लगातार 6 शनिबारसम्म यो उपायलाई दोहोर्याउनुपर्छ। त्यसका लागि तपाईँले ध्यान दिनुपर्ने चाहिँ, जब तपाईँले यो उपाय गर्नुहुन्छ नि, त्यसका लागि चाहिँ पहिलो कुरा शनिबारको दिन हुनु पर्यो, एउटा तामाको लोटा हुनु पर्यो। शनिबारको दिन तामाको लोटा लिएर तपाईँ शमशान घाट, अर्थात् घाट जहाँ चाहिँ मान्छे जलाइन्छ, सो स्थानमा जानुहोस्। मान्छे जलाउने स्थानमा अर्थात् घाटमा, अर्थात् शमशान घाटको नजिकै कहीँ कतै कुवा, धारा अथवा ट्युबवेल हुनसक्छ। यी तीन चिज मध्ये कुनै एक चिज भए पनि तपाईँको काम गर्छ। धारा छ यदि भने धाराबाट, कुवा छ यदि भने कुवाबाट, ट्युबवेल छ यदि भने ट्युबवेलबाट तपाईँले त्यो तामाको लोटामा एक लोटा जल लिएर आउनुहोस्। जब तपाईँले त्यो जल उठाउनुहुन्छ, त्यस पछाडि कोही कसैसँग नबोलिकन त्यो जल लिएर जानुहोस् तपाईँले, र जहाँनिर पिपलको बोट भेट्नुहुन्छ, सो पिपलको बोटमा चाहिँ त्यो जल अर्पण गरिदिनुहोस्। त्यो जल अर्पण गरे सँगसँगै तपाईँले मनले प्रार्थना गर्नुहोस्, प्रभु म ऋणमा फसेको छु, मलाई यो ऋण तिर्ने मार्ग प्रशस्त गरिदिनुहोस् भनेर तपाईँले प्रार्थना गर्नुहोस्। र लगातार तपाईँले यसै गरी 6 शनिबारका दिन यो विधिलाई दोहोर्याउनुहोस्। त्यस पछाडि तपाईँको दैनिक जनजीवनमा यसले चमत्कारिक प्रभाव देखाउँछ, र तपाईँलाई ऋण तिर्ने मार्ग प्रशस्त गर्न गराउन सहयोग गर्छ। यदि तपाईँले यो उपाय गर्नुभएको खण्डमा कोही कसैले तपाईँलाई, तपाईँले कसैसँग ऋणमा पैसा लिएर आउनुभयो, समयमा तिर्न सक्नु भएन, र तपाईँलाई चाहिँ सम्बन्धित व्यक्तिले चाहिँ बहुत परेशान गरेको छ, तपाईँलाई टर्चर दिइराखेको छ यदि भने पनि यो उपायको प्रयोग गर्नुहोस्। सो व्यक्ति जसले तपाईँलाई टर्चर दिएको छ नि, त्यो व्यक्ति समेत शान्त रहन्छ र तपाईँलाई चाहिँ ऋण तिर्नका लागि सहयोग गर्छ। दर्शक वृन्द, एक लोटा तामाको जल जसले तपाईँको जीवनमा ऋणसँग सम्बन्धित परेशानीबाट मुक्ति पाउन तपाईँलाई सहयोग गर्छ। यदि तपाईँ ऋणमा खस्नु भएको छ, तपाईँ ऋणको दलदलमा पर्नु भएको छ यदि भने, एकपटक जरुर यो उपायको प्रयोग गर्नुहोस्, र यसले पार्ने प्रभाव एवं यसको असरको अनुभव तपाईँ खुद आफैले गर्नुहोस्। यो उपाय गर्दा तपाईँलाई कोही कुनै प्रकृतिको हानि नोक्सानी चाहिँ हुँदैन, यसले बरु तपाईँलाई लाभ नै दिन्छ पक्कै पनि। आदरणीय दर्शक वृन्द, आजको यो व्यवसायमा मैले तपाईँहरूको बिचमा जुन जानकारी प्रस्तुत गरिरहेको छु, यो जानकारी तपाईँका लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।